हेलो गाइज, सम्पूर्णमा नमस्कार। आजको भिडियोको थम्मेल हेरेर थाहा पाइसक्नुभएछ है, थम्मेलहरूमा हेरिसक्नुभएछ, सम्पूर्ण भिडियोहरू हेरेर फ्लोमा हेरेर साथ दिनुहुनेछ। अनि हामीले चाहिँ आज विषय के छ भने, धनगढीमा जुन गोपाल हमालले विकासको गति लिइरहनु भएछ, त्यो विकासको गतिहरू हेर्दै गर्दाखेरि साँच्चै देश बन्छ जस्तो लाग्छ। धनगढी, काठमाडौँ, धरान, यी ठाउँहरू गोपाल नमस्ते। यो आज चाहिँ एउटा जानकारी मात्रै दिन खोजेको, खास गरी यसको सञ्चालनको मूलहरू अब हाम्रो टेन्डर प्रक्रियामा यो सञ्चालन टेन्डर तर पनि अन्य ठाउँहरू त्यो सञ्चालनपछि यसलाई चाहिँ विधिवत रूपमा यो गाडीहरू विशेष गरिकन 19 नम्बरमा के भइरहेको छ, यो देश चिन भ्रष्टाचारमा मात्र लिप्त हुन्छन् देशका यो टेन्डर प्रक्रियामा अब आवश्यक यसको कागजात बनाउने अहिलेलाई चाहिँ सुदूरपश्चिम कला संस्कृति यहाँका धार्मिक पर्यटनदेखि लिएर पर्यटक स्थलमा जाने उहाँले कसरी फोटोहरू काटेका छौँ। यसमा त्यो बस चाहिँ अहिले हाल चाहिँ पहिलो चरणमा हामीले सुरु गरे अब यो सुरु गर्नुको खास उद्देश्य भनेको ग्रामीण भेगमा लाइक सहरसँग मतलब सदरमुकाम बनाउने सहर जोड्ने जसले चाहिँ बिमारी अशक्तलाई पनि सहयोग पुग्ने र कुरा विद्यालय धेरै जसो चाहिँ विद्यार्थीहरू डेरा लिएर यता बस्नुपर्ने अवस्था अनि कुनै चाहिँ उत्पादन गरेका चिजहरू बजारमा ल्याएर आउने समस्या यी सबैलाई मध्यनजर अब ग्रामीण भेगमा जसरी हाम्रो विद्यालयहरू मोडल स्कुलहरू ग्रामीण भेगमा बनायौँ, स्वास्थ्यको चाहिँ बढी ऊ जाने हामीले गऱ्यौँ, अहिले जाने फुटबल ग्राउन्डदेखि लिएर क्रिकेट ग्राउन्डहरू अथवा ग्रास रुट क्रिकेट ग्रास रुट फुटबल जसरी हामीले ग्रामीण भेगमा हामीले सुरु गरिरहेछौँ। यसको अर्थ के हो भनेपछि ग्रामीण भेगमा हिजोको ग्रामीण भेगलाई चलायमान बनाउनु, जबसम्म ग्रामीण भेगलाई चलायमान बनाउन सकिँदैन तबसम्म समग्र धनगढीको विकास हुँदैन भन्ने उद्देश्य हुन्छ। अहिले एउटा चाहिँ त्यसैको कडीको रूपमा चाहिँ हामीले यो बस सञ्चालन गर्न खोजिरहेको छौँ। यसमा हाल अहिले 6 बसहरू आएको छ, यो 6 बसमा चाहिँ जिपिएस सिस्टम पनि जडान हुन्छ, जुन जिपिएस सिस्टमले घर बसेर तपाईँ जाने यसको फिक्स गन्तव्य हुन्छ, यो फिक्स गन्तव्यमा तपाईँ जाने कहाँ हो त, तपाईँ जाने बस आउँदाखेरि घरबाट निक्लेर यति मिनटमा चाहिँ सडकमा पुग्छ भन्ने अनुमान लगाएर चाहिँ हिँड्न सकिन्छ र यसले चाहिँ पब्लिकलाई सजिलो बनाउँछ र हाम्रो जनता पनि बिस्तारै आइटी फ्रेन्डली बनाउँदै लानुपर्ने भन्ने उद्देश्यको साथ यसपालि चाहिँ हामीले ग्रामीण भेगमा पनि यो चाहिँ जिपिएस सडान गरेर यसलाई सञ्चालन गरेको छौँ। अब यो खास गरिकन अहिले चाहिँ नि कैराली गाउँपालिकादेखि लिएर गोदावरी नगरपालिकासम्म सञ्चालन गर्ने सोच बनाइरहेको छौँ, अहिले त्यसको फाइनल चाहिँ भएको छैन, यद्यपि एक रुट छ सञ्चालन गर्ने जसले चाहिँ त्यो रुट ट्रायल गरिसकेपछि त्यसलाई नमुनाको रूपमा हामी यसलाई पाइलटिङ गर्दैछौँ भनौँ एक किसिमले। यो नमुना सक्सेस भइसकेपछि बिस्तारै चाहिँ हामी जस्तो उर्मा क्षेत्र छ त्यस्तो क्षेत्रमा पनि बिस्तारै चाहिँ हामीले क्रमिक रूपमा यसलाई सञ्चालन गरेर सम्पूर्ण धनगढीवासीलाई चाहिँ सिटी बस छ सिटी बसको नेटवर्कमा जोड्ने भन्ने हाम्रो खास योजना हो। यो योजनामा पहिलो चरणमा चाहिँ अहिले हामी यो तयार भएर आएको बसलाई हामी आम धनगढी नगरवासीलाई जानकारी दिनको लागि चाहिँ अहिले हामी हाम्रो उपमेयर त्यस्तै गरेर हाम्रो प्रमुख प्रशासक हामी अलिकति गाडीको विषयमा यो जानकारी दिनु छ र यो लुना जिपिएस जुन हामी यसमा जडान गर्छौँ त्यसको विषयमा चाहिँ हाम्रो चाहिँ आइटी इन्जिनियर अनुप भट्टले जानकारी यसमा चाहिँ एउटा सिसिटिभी क्यामेरा छ भनेपछि एउटा जिपिएस मोनिटरिङ सिस्टम सिसिटिभीको युजेस चाहिँ कहाँ कहाँ आउँछ भने चाहिँ एउटा महिला सुरक्षाको लागि पनि हेल्प गर्यो उसले अनि गाडीमा चढ्ने बटुवाहरूको लागि चाहिँ आफ्नो सुरक्षाको लागि आफ्नो सरसामानको सुरक्षाको लागि र लुना जिपिएस भन्ने एउटा एप्लिकेसन छ जुनको युज थ्रु हामी सेवाग्राहीले यो गाडी कहाँ पुग्नु कति बेला म यो गाडी बसभित्र चलेको यहाँ झर्नु पर्यो भने हाम्रो सवारी चालकलाई जानकारी दिनु पर्यो भने यहाँ च्यापेल क्वालिटी बस्छ त्यो जुन फोटोहरू छ यो महिला दिदीबहिनीको छ, हाम्रो नेपाली महिला दिदीबहिनीहरूको अब विशेष पहाडी क्षेत्रमा बसोबास गर्ने र हाम्रै फेरि दाजुभाइको पनि यो आफ्नै सांस्कृतिक पहिरन भएको छ अनि बाजा अनि महिला दिदीबहिनीहरूको आफ्नै गीत र यो नाचको सबै यसमा अनेकता सिकिएका छौँ। किनभने अब यो विशेष गरी यो कठरिया समुदाय थारू समुदाय
नाचदेखि लिएर हाम्रो वीर शहीदहरूको पनि सम्झनामा हामीले सबै फोटोहरू यसरी र नामहरू यो शिक्षाको दृष्टिकोणले विद्यार्थीहरू यो पक्कै पनि यो सरकारले अब केही न केही यो क्षमता अभिवृद्धि र जानकारीको लागि यस्तै गौरा पर्व अनि गरेर यो सबै बसमा यो विशेष गरी यहाँका थार समुदायको यो सखिया नाच यो आफ्नै सांस्कृतिक ड्रेस यो भन्दा कति कति विकास भएको छ तराई र जङ्गल विशेष गरी यो फेरि थारू समुदायको ढकिया अनि अब किसान दाजुभाइको घरमा यो ट्र्याक्टर छ अनि यसरी लेङ्गा लगाएर र आफ्नो कल्चरल ड्रेसमा सबैजना सजिएर यो फोटो हामी राखेका छौँ। विशेष गरी भनौँ धार्मिक पर्यटन स्थलहरू छन् पेडा बाबा अनि हरियाली जोडिएका सकेसम्म विकासको लागि सबैलाई सन्तुष्ट पार्ने गरी सक्सेसको बाटोहरूमा जान्छ देश हो। त्यसरी गरौँ न, रोग बोट बिरुवाहरू रोपौँ अनि आफै हरियाली हरियाली वातावरण आफै पहिरोबाट जोगिने बाढीबाट जोगिने त्यो कुराहरू गर्न सकिन्छ त। आफूले पनि केही सोचौँ न देशको लागि, आफूले पनि देशको लागि आफ्नो गाउँठाउँको लागि आफूले गर्दै जाँदाखेरि अवश्य पनि एक न एक दिन देश बन्छ क्या। एक एकजनाले गर्दाखेरि भन्ने हो, एक एक थोपाल्यो भने हो। त्यस्तै गरी यसरी विकासको मूलहरू फुटाउँ। धन्यवाद हेरिदिनु भएको छ, धन्यवाद। यसरी नै सेयर लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला है त गाइस, धन्यवाद।